नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अहिले नेपालको राजनीतिमा थुप्रै खालको प्रश्नहरू उठ्न थालेको छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ यो राजनीतिक व्यवस्थामाथि नै उठ्न थालेको छ। धेरै मानिसहरू यो व्यवस्थामाथि प्रश्न गर्न थालेका छन् र कतिपय मानिसले चाहिँ यो व्यवस्था अन्तर्गतको केही अवयवहरूमाथि प्रश्न उठाइरहेका छन्। जस्तै कसैले सङ्घीय प्रणालीमाथि, कसैले सङ्घीय प्रणाली अन्तर्गतको पनि प्रदेशमाथि, तर मूलतः उनीहरूको भित्री आशय प्रणालीमाथि प्रश्न उठाउनु रहेको छ। यो राजनीतिक व्यवस्थामाथि प्रश्न उठेको छ, प्रश्न उठाइएको छ र प्रश्नको घेरामा राजनीतिक व्यवस्था परिसकेको छ। यो संविधान जारी भएको 5 वर्षमै यो व्यवस्थामाथि प्रश्न किन उठिरहेको छ, यो महत्त्वपूर्ण सवाल बनेको छ। प्रश्न उठ्नु भनेको मतलब यसले राम्रोसँग काम गर्न नसक्नु हो। यदि यो व्यवस्था अन्तर्गतको सरकारले, संसदले र यो प्रणालीले काम गरेको भएदेखि अहिले यो 12 बुँदेबाट जारी भएको यात्रा अहिले नै अप्ठ्यारोमा पर्यो भनेर यसरी प्रश्न उठ्ने थिएन। यसरी प्रश्न उठिसकेपछि अब कि यसबारेमा चित्त बुझ्दो जवाफ दिनुपर्छ कि प्रणालीलाई व्यवस्थित सुदृढ गर्ने प्रकारको काम गर्नु पर्दछ। तर दुवै काम अहिले भइराखेको छैन। बरु यो प्रणालीलाई सुदृढ गर्ने, संविधानलाई अझ परिष्कृत गर्ने र जनतालाई खुसी ल्याउनको लागि समृद्धि हासिल गर्ने, यी प्रमुख लक्ष्यसहित गठन भएको नेपाल कम्युनिस्ट पार्टीको सरकार नै प्रश्नको चौघेरामा छ र उसभित्र नै यति धेरै विवाद देखिएको छ। त्यो विवादको सामना गर्नको लागि नै त्यहाँ कठिन भइराखेको छ। नेकपा भित्रको विवादभन्दा बाहिर उसले सोच्ने, हेर्ने फुर्सद नै पाएको छैन। त्यसैले गर्दाखेरि पनि प्रश्न उठाउनेहरू बलिया भएका छन् र यो व्यवस्थाका प्रवर्तकहरू यसका लागि हिजो लडेका, भिडेका, सङ्घर्ष गरेकाहरू कमजोर हुँदै हुँदै जान थालेका छन्। यसै कारणले हिजो गणतन्त्र ल्याउँदाखेरि खास ठुलो आवाज ल्याउन नसकेका त्यति बेलाका राज संस्थाका समर्थकहरूले अहिले काठमाडौँमै, काठमाडौँ बाहिरै पनि जुलुस निकालेका छन्। कतिपयले यो व्यवस्था ढल्दैछ भनेर वैकल्पिक शक्तिको रूपमा हिजो विस्थापित भएको दरबारलाई एउटा शक्ति मानेका छन्। त्यस्तो बेलामा यो राजनीतिक नेतृत्व के गर्दैछ र वास्तविक अर्थमा राजदरबार या राज संस्था एउटा विकल्प हो त? आजको हाम्रो मूल सवाल यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ राजनीतिक दलहरू खिचातानीमा रहेको, सत्तारूढ दलमै एउटा यस्तो खालको विग्रह, जुन विग्रहको समाधान के हो भन्ने कुराको अझै टुङ्गो नभएको बेलामा राजधानीमै राज संस्था समर्थकहरूले गणतन्त्र मुर्दाबाद भनेर जुलुस निकालेका छन्। सुरुवातमा त्यो सानो टुक्रा हामी यहाँ प्रस्तुत गर्दैछौँ। आदेश देखाएन अनि त्यहाँबाट आदेश चाहियो नि सबैलाई थुन्नु एउटा दुईटा
राज संस्थाका समर्थकहरूले जुलुस निकाल्नु नौलो कुरा होइन। यो दलीय व्यवस्था हो, यो बहुदलीय र बहुलवादमा आधारित लोकतन्त्र हो र यहाँ कुनै पनि वादमा विश्वास गर्नको लागि, त्यसको आधारमा शान्तिपूर्ण ढङ्गबाट प्रचार प्रसार गर्नको लागि, सङ्गठन गर्नको लागि खुल्ला रहेको छ। तर यो भन्नुको मतलब संविधान जारी भएको 5 वर्षमै गणतन्त्र मुर्दाबाद भन्ने अवस्था चाहिँ किन बनिरहेको छ त? यो आवाज कसले उठायो महत्त्वपूर्ण कुरा होइन, यो आवाज किन उठिरहेको छ त्यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैले गर्दा अहिले यो गणतन्त्रकै बारेमा प्रश्न उठ्दाखेरि राष्ट्रपतिले खेलेको भूमिका, सरकारले खेलेको भूमिका, संसदले खेलेको भूमिका, राजनीतिक दलहरूले जनताको सारथी कति बन्न सके र उनीहरूको भूमिका भनेर अहिले यी सबैको भूमिकामाथि प्रश्न उठेको छ र यो भूमिकामाथि समीक्षा पनि हुन थालेको छ। तर सत्तारूढ दलको अनन्तकालसम्म चलिरहेको किचौलोले यस्तो निराशा दिएको छ कि त्यो दलभित्रको किचौलो त दलभित्रै छ, तर बाहिर छताछुल्ल भएर आउँदा एउटा आम निराशा बनेको छ र त्यो निराशाकै कारण पनि अप्ठ्यारो बनिरहेको छ। सत्तारूढ दलमै एउटा कमिटीको बैठक कसरी डाक्ने, कसले डाक्ने, कहिले डाक्ने सम्मको एउटा विवादले मानिसलाई कति निराश बनाएको छ त? त्यो विवादको चुरो कारण के हो त? अनि बैठकै डाक्नको लागि पनि यत्रो माथापच्ची गर्नुपर्ने कारण के त? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। जसम्म हामीले बैठक बस्ला भने अपेक्षा गरेका थियौँ, तर बैठक बसेन अथवा बस्ने कुरामा उहाँले सहमति दिनुभएको छैन। त्यस पछाडि आज कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले फेरि कमरेड केपी शर्मा ओलीसँग भेट्नुभयो र यसबारेमा गम्भीरतापूर्वक छलफल गर्नुभयो र छिटोभन्दा छिटो बैठक बस्नुबाहेक अर्को विकल्प छैन, यसलाई ढिलो गर्नुहुन्न भनेर आज पनि कुरा गर्नुभएको छ। र कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओली उपत्यका बाहिर कुनै कार्यक्रममा जाने भन्ने योजना भएको स्थितिमा पनि पर्सि 27 गते सचिवालयको बैठक बस्नुपर्छ भनेर अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग त्यो बैठकमा सहमति गर्न र बैठकमा आउन अनुरोध गर्नुभएको छ, बैठक बस्न अनुरोध गर्नुभएको छ। तर आजको छलफलमा पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक 27 गते बस्ने कुरामा पनि सहमति जनाइसक्नु भएको छैन। हामी अपेक्षा गर्छौँ कि उहाँले अध्यक्ष कमरेड प्रचण्डले भन्नुभए अनुसार, प्रस्ताव गर्नुभए अनुसार भोलिको उहाँको कार्यक्रम सकिसकेपछि पर्सि बैठक बस्ने कुरामा सहमति जनाउनु हुनेछ र सहमतिकै आधारमा सचिवालयको बैठक बस्नेछ। हामीले यो आशा गरेका छौँ। हामीले चाहिँ पर्सि बैठक बस्छ भनेर नै सोचेका छौँ, त्यसमा उहाँले सहमति जनाउनुहुन्छ भनेर नै सोचेका छौँ। जहाँसम्म बैठकको एजेन्डा हो, पहिले नै तपाईँहरूलाई मैले अस्ति नै भनिसकेको छु, कोभिड-19 कारणबाट उत्पन्न स्वास्थ्य सङ्कट र जनजीविकाको सङ्कट र आर्थिक सङ्कटलाई सम्बोधन गर्न तत्काल प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकताबारे हामीले पार्टीको स्थायी कमिटीको निर्णय कार्यान्वयनको प्रक्रियामा नगएको अवस्थाको समीक्षा र पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्ने बारेमा र त्यससँग जोडिएर पार्टीमा अहिले कर्णाली प्रदेशको समस्या वा वर्षा हत्याकाण्डले पैदा गरेको समस्या वा अब भारतीय जासुसी संस्थाका प्रमुखसँग भएको भेटवार्ता लगायतका यी विषयहरूमा पनि छलफल गरेर पार्टी एकताको रक्षा कसरी गर्ने, पार्टीलाई विधि पद्धतिमा कसरी चलाउने, पार्टीलाई क्रान्तिकारी पार्टीकै गुणचरित्रमा कसरी अगाडि बढाउने र हाम्रो सरकारलाई समाजवादमुख समृद्धिको दिशातिर कसरी लैजाने र त्यो चाहिँ गर्न के गर्नुपर्छ भन्ने बारेमा नै हामी छलफल गर्ने।
सत्तारूढ दलको किचलोले अब एउटा निराशा छाएको छ। विपक्षमा रहेको नेपाली कांग्रेस देशभित्र पनि कम विवाद रहेको छैन, तर उसले पनि बेला बखतमा आफ्नो विवादबाट अलिकति फुर्सद पाउने बित्तिकै सत्तारूढ दललाई छेडो हान्ने मौका प्राप्त गरिरहेको छ। त्यस्तो खालको विग्रहमा, त्यस्तो खालको किचलोमा नेकपा परेको छ। यो नेकपाले आफैले ल्याएको झ्याउलो हो अथवा उसमाथि थोपरिएको लादिएको समस्या हो? यो प्रश्न महत्त्वपूर्ण छ, तर यसको उत्तर त्यति सजिलो छैन। र अहिले नेकपामा जुन खालको महाभारतको युद्ध चलेको छ त्यसलाई छेड्न सक्ने, त्यो चक्रलाई तोड्न सक्ने पात्र को हो भन्ने कुराको पनि उत्तर फेला पर्न सकिरहेको छैन। त्यसैले गर्दा हरेकले अहिले नेकपालाई एकचोटि गाली गर्ने, आलोचना गर्ने अनि बल्ल आफ्नो कुरा सुरु गर्ने यो खालको परिपाटी प्रारम्भ भइसकेको छ। त्यस्तो खालको थाङ्नो भएको छ नेकपा, र त्यो नेकपा अब कुन निष्कर्षका साथ अघि बढ्नेछ, उसले आफ्नो पार्टीको कुरा कसरी टुङ्गो लगाउनेछ, देशमा यो लथालिङ्ग भइरहेको र जनतामा छाएको निराशालाई कसरी चिर्नेछ, यावत प्रश्नहरू रहेका छन्। त्यसैले यो प्रश्नलाई नेपाली कांग्रेसले मूल प्रश्न बनाएको छ र भ्रष्टाचार सबैभन्दा ठुलो कुरा हो भनेर अझ उसले अर्को पनि आरोप थोपरिदिएको छ। नारा चाहिँ उहाँले चाहिँ स्थिरता दिन्छु, विकास गराउँछु भनेर चाहिँ उहाँले चाहिँ नारा दिनुभयो। अब स्थिरताको नाममा कतिको स्थिरता छ? यो झन्डै 2/3 बहुमत प्राप्त गरेको यो चाहिँ नेकपाको, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार, यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले अस्थिरता बाहेक अरू के दिन सकेको छ? पहिला पनि संविधान जारी गर्नको लागि पनि म्यान्डेट दिँदाखेरि जनताको चाहनाअनुसार नगरिकन आफू मात्रै सत्तामा गएर काम चाहिँ नगरिकन संविधान सभा भङ्ग गर्यो भने अहिले यो चाहिँ संघीयता, लोकतन्त्र, गणतन्त्रलाई संस्थागत गर्नुको लागि जुन म्यान्डेट यो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ दिएको छ, त्यो म्यान्डेट अनुसार नेपाल कम्युनिस्ट पार्टी चाहिँ अगाडि बढिरहेको छैन। उहाँहरूले चाहिँ घोषणा गरे अनुसार जनतालाई चाहिँ के भनेको थियो त भन्दाखेरि हामी चाहिँ स्थायित्व, स्थिर सरकार दिन्छु भनेर भनेको। तर अहिले स्थायित्व र स्थिर सरकार के यो अहिलेको चाहिँ भन्दाखेरि 11 पटक 12 पटकसम्म चाहिँ यो चाहिँ क्याबिनेट रिसफल गर्यो। के त्यो स्थिरता यही हो? जब राज्य सञ्चालकहरू कमजोर हुन्छन्, जनताको विश्वास जित्न सक्दैनन् र विश्वास जित्ने गरी काम गर्न पनि सक्दैनन्, तब आलोचित हुन्छन्। यसले निराशा ल्याउने गर्दछ, असन्तुष्टि ल्याउने गर्दछ। असन्तुष्टि चुलिँदै जाँदाखेरि त्यसले एउटा अविश्वास पैदा गरिदिन्छ र अविश्वासले विद्रोहमा पुर्याइदिन्छ। हामी त्यो बाटोमा त कतै जाँदै छैनौँ, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले गर्दा सबैभन्दा पहिला निराशा जनताको बीचमा किन छ भनेर त्यो निराशालाई कम गर्नेतर्फ, आशामा परिणत गर्नेतर्फ, उनीहरूका अपेक्षाहरूलाई पुरा गर्नेतर्फ सरकार केन्द्रित हुनुपर्दछ। यसो भनिरहँदा एकै रातमा सबै कुरा सम्भव हुँदैन भन्ने कुरा राजनीति बुझेका सबैलाई थाहा छ। नेपालको अहिलेको आर्थिक स्रोत र ढुकुटीको अवस्था बुझेकाहरूलाई पनि यो कुरा राम्रोसँग थाहा छ। यति कुराको हेक्का पनि छ। तर मानिसले अहिले नै चन्द्रमामा पुग्नु पर्यो भनेर अपेक्षा गरेका पनि हैनन्। सानातिना कुराहरूबाट सुधार गरिदेऊ सरकार भनेर उनीहरूले भनेका छन्। त्यति पनि नगरिकन कोभिडको यो सङ्कटमा आफ्नै पार्टीको बीचमा एउटा नेता र अर्को नेताको बीचमा टाउको ठोकाएर जब नेकपा बसेको छ भनेदेखि त्यो नेकपासँग के आशा गर्ने? त्यो नेकपाले यो प्रणालीलाई सुदृढ बनाउँछ भनेर कसरी विश्वास गर्ने? यो सबैभन्दा महत्त्वपूर्ण सवाल रहेको छ। त्यसैले प्रणालीमाथि प्रश्न उठेको छ, तर सत्तारूढ दलकै नेताहरू चाहिँ प्रणाली मजबुत गराउनु पर्छ भनेर उनीहरू पनि प्रवचन दिइरहेका छन्। र ती प्रवचन उनीहरू किन दिइरहेका छन्, कसरी सुदृढ पार्नेछन् त त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। कतिपय मानिसहरू नागरिक सरकारको कुरा गरिरहेका छन्, कतिपय मानिसहरू जनविद्रोहको कुरा गरिरहेका छन्, कतिपय मानिसहरू यो संविधान च्यातिने भत्कने यस्ता खालका कुराहरू गरिरहेका छन्। सोच्न सक्ने तहसम्मको अधिकतम बिग्रिएको अवस्थाको हामी कल्पना गर्न थालेका छौँ, जबकि यो अवस्थामा हामीले अधिकतम राम्रो अवस्थाको कल्पना गर्नुपर्ने थियो र अब त्यो क्षितिजमा पुग्छौँ भनेर एउटा लक्ष्य निर्धारण गर्नुपर्ने थियो, तर त्यहाँ पुग्न सकिरहेका छैनौँ। त्यहाँ जाने हाम्रो खुट्टाहरू गलिसकेका छन् सरकारको काम गर्ने तौर तरिकाले गर्दा। त्यसैले सभामुख अग्नि सापकोटा भन्दैछन् कि प्रणालीमाथि प्रश्न उठेको छ, तर यो प्रणालीको विकल्प छैन, किनभने लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। उनी व्याख्यासहित यो कुरा बताइरहेका छन्। लोकतन्त्रको विकास विस्तार र सुदृढीकरणका गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ र लागिरहनेछौँ। लोकतन्त्र भनेको कुनै प्रवचन दिने कुरा होइन, कुनै भाषण गर्ने कुरा होइन, त्यो त जीवन पद्धति हो। जीवन पद्धतिमा हामीले जीवनका हरेक क्षेत्रमा, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा लोकतन्त्रको अभ्यास गऱ्यौँ भने समस्याहरू एक एक गरी समाधान हुँदै जान्छ। लोकतन्त्रको मूल्य मान्यता र त्यसको चाहिँ आधारभूत कुरालाई चाहिँ हामीले आत्मसात गर्न सकेन भने त्यो कमजोर हुँदै जान्छ। यसरी हामीले चाहिँ जग हालेका छौँ, यसरी आधार तयार पारेका छौँ कि अब यसलाई भत्काउन कसरी सक्ने छैन, यो प्रणाली भत्काउन हुँदैन भन्ने कुरा जुन आएको छ त्यो ठिक छ। मञ्चबाट चाहिँ सबै चाहिँ शीर्ष नेताहरूलाई चाहिँ अपिल गर्छौँ कि के प्रधानमन्त्रीको अफर त्याग्न सक्ने चाहिँ दिवंगत गणेशमान सिंहज्यूको चाहिँ आदर्शलाई हामी पछ्याउन सक्छौँ, त्यो प्रेरणा त्यसबाट हामी प्रेरणा लिन सक्छौँ। त्यसकारण पद कुनै ठुलो कुरो होइन, यहाँ चर्चा भइसकेको छ। पद ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरा के भने देशप्रतिको चाहिँ इमान्दारिता, निष्ठा र मानव जातिका लागि सधैँभरि समर्पित भइरहने महान आदर्शले ओतपोत भइरहने कुरा नै चाहिँ सबभन्दा ठुलो कुरो। केवल सभामुख अग्नि सापकोटा मात्र होइन, पूर्व सभामुख सुभाष नेमाङ पनि यसै भनिरहेका छन्। व्यक्ति बदल्न सकिन्छ, राजनीतिक पार्टी मन परेन भने त्यो पनि बदल्न सकिन्छ र यो प्रश्न उठाउन पाउने व्यवस्था भएको हुनाले प्रश्न गर्न सकिन्छ, तर प्रणाली बदल्ने कुरातर्फ नजाउँ। यदि प्रणाली बदल्ने कुरातर्फ गयो भने धेरै कुरा भत्कन्छ भनेर उनी चेतावनीको शैलीमा बताइरहेका छन्। तर अब यति मात्रै बोलेर पुग्छ कि यो प्रणालीलाई मजबुत गर्नको लागि सरकार क्रियाशील पनि हुनुपर्छ। राजनीतिक पार्टीहरूले संविधानको अपनत्व लिनु पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि उनीहरूले त्यस अनुकूलको आचरण निर्वाह गर्नुपर्छ कि पर्दैन? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। तर प्रश्नहरू जति महत्त्वपूर्ण भए पनि पूर्व सभामुख भन्दैछन् प्रणालीको विरुद्धमा आवाज उठ्न दिनु हुँदैन र यो प्रणालीको विकल्प छैन भनेर। त्यो संविधानलाई कार्यान्वयन गर्दै जानुपर्छ। हामी कार्यान्वयन गर्छौँ, कार्यान्वयन गर्दै जानुपर्छ। तर एउटा कुरा ध्यानमा राख्नुपर्छ, हेक्का राख्नुपर्छ, संविधान जतिसुकै राम्रो होस् त्यो संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन। बुद्धि विवेक र क्षमता यसलाई कार्यान्वयन गर्ने हामीले नै देखाउन सक्नुपर्छ। हामीले कति देखाउन सकेका छौँ त्यसबारेमा छलफल गरौँ, मनन गरौँ। कमी कमजोरीहरू रहेका छन् भने त्यसलाई सच्याउँदै अगाडि बढौँ। म आज अरू त्यसबारेमा टिप्पणी गर्न चाहन्छु। लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको भूमिलाई नक्सामा समाविष्ट गर्ने विषयमा संविधानको संशोधनको सन्दर्भमा यो देशका सम्पूर्ण राजनीतिक दलहरू
एक ठाउँमा उभिएका छन्। सर्वसम्मतिले त्यो पास भएको छ, हामीले त्यो देखाएका छौँ। अहिले कोरोनाको विरुद्ध लड्दा पनि हामी सबै एक ठाउँमा उभिएका छौँ। यस्ता कतिपय प्रसङ्गहरू हुन्छन्, गणेश मानजीलाई सम्झँदै म आग्रह गर्न चाहन्छु, हामी अहिले पनि एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। प्रणालीलाई यताउति भत्कन दिनु हुँदैन। प्रणाली भत्कियो भने धेरै चिज भत्कन्छ। प्रणाली बलियो बनाएर राखिरहँदा मैले अघि नै भने व्यक्ति परिवर्तन गर्न सकिन्छ, दल मन परेन अर्को दल छान्न सकिन्छ, अर्को दल बनाउन सकिन्छ, तर प्रणाली त्यसलाई यताउति हुन दिनु हुँदैन। संविधानलाई अझै सबल बनाउँदै अगाडि जानुपर्छ। प्रणालीको विकल्प छैन होला अथवा देखिएको छैन होला। लोकतन्त्रको विकल्प आजसम्म अर्को भेटिएको छैन। संसारमै यसबारेमा बहस भइरहेको छ कि विश्व पुँजीवादी व्यवस्थाको अन्त्य हुँदैछ अथवा उदार लोकतन्त्रको अन्त्य हुँदैछ आदि इत्यादि यस्ता थुप्रै बहसहरू विश्वमा अहिले चलिरहेको छ। बौद्धिक जगत यसमै भिडिरहेका छन्। तर यसको विकल्प के हो त? प्रजातन्त्रको विकल्प के हो त? मानिसहरू भनिरहेका छन् अर्को विकल्प नभेटेपछि प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो भनेर। त्यसो हो भनेदेखि हामी कहाँ अहिले नै प्रजातन्त्र छ, लोकतन्त्र जसलाई हामी भनिरहेका छौँ त्यो छ। त्यसलाई उन्नत कसरी बनाउने, सुदृढ कसरी बनाउने, यो हामीले सोच्नुपर्ने थियो। तर यसमा नसोचेकै हुनाले विकल्पको बारेमा बहस हुन थालेको छ। विकल्प चाहिँ के हो त? के हिजो विस्थापित गरिएको राज संस्था नै एउटा विकल्प हो त? राजनीतिशास्त्रीहरू भनिरहेका छन् कि विकल्प भेटिएको छैन, तर हिजोको राज संस्था अबको विकल्प होइन भनेर उनीहरू किटेर बताइरहेका छन्। विकल्प के पनि छैन अहिलेलाई मैले देखेँ। अराजकतामा यो देशलाई जाग्दिन्छन्, किनभने भारतले गर्न सक्ने कुरो धेरै छैन। जस्तै एकछिनलाई मानिलिउँ राज संस्थालाई विकल्पको रूपमा लान थाल्यो भने, लाने कोसिस गर्यो भने राज संस्था जान्छ भन्ने मलाई लाग्दैन। मेरो पर्सपेक्टिभ उनले के गर्छन् आफ्नो ठाउँमा। यदि गयो भने राष्ट्रघात हुनेछ मैले भनिसकेँ। म नागरिकको रूपमा हेर्दा, राजनीतिशास्त्रको विद्यार्थीको हिसाबले यदि गइहाल्यो भने तिनी पनि धान्न सक्दैनन् यो देशलाई। कतिपयले चाहिँ सेनालाई पनि विकल्प मानिरहेका। सेना, नेपालको भू राजनीतिले सेनाले सत्ता लिएर जाने मलाई सम्भावना लाग्दैन। नेपालको भू राजनीतिले दिँदैन एउटा। तर एउटा सम्भावना के हुन सक्छ, नागरिक सरकार बनाउने अनि सेनाको ब्याक दिने, के अरे सेनाको समर्थनमा नागरिक समाज। जस्तै अस्ति संविधान बनाउने बेलामा गरिएको थियो खेलराज रेग्मीको समथिङ लाइक द्याट। त्यो तर त्यो अल्पकालीन हुने पर्यो। अल्पकालीन त्यसपछि के भन्ने तयारी हुनु पर्यो नि। त्यो तयारी कसरी गर्ने सायद विभिन्न तरिकाले प्रयास भइरहेको छ दिल्लीका शासकहरूबाट मलाई लाग्छ। भारत त्यसको अध्ययनमा देखिन्छ। तर त्यहाँ ख्याल गर्नु पर्यो, त्यो उसले खोजिरहेको विकल्प चीनको हितमा हुन्छ कि हुँदैन। बेजिङ मूर्ख छैन, उसको पनि कान ठाडो छ, उसले पनि हेरिरहेको हुन्छ। ऊ हिजोको चीन होइन, ऊ हिजोको साइलेन्ट डिप्लोमेसी भनेर बेजिङमै चुपो लाएर चिसोमा होइन। चीन त अहिले तपाईँको घोषित रूपमा वुल्फ वारियर डिप्लोमेसी भन्न थाल्यौँ हामीले। चिनियाको वुल्फ वारियर शैलीमा आक्रामक रूपमा उनीहरू कूटनीतिमा गए। अब अन्त्यमा नि सर, अन्त्यमा अब यति धेरै हामीले कुरा गरिसक्यौँ, एकछिन अब हाम्रै कुरा गर्ने हो भने चाहिँ अन्त्यमा एउटै मात्र प्रश्न। हाम्रा जुन नेताहरू छन् नि, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यिनीहरू एउटा पार्टीलाई प्रतिनिधित्व गर्छन् नि त। यिनीहरूले चाहिँ के सोचिरहेका होलान् भन्ने तपाईँ ठान्नुहुन्छ? यिनीहरूसँग सोच्ने क्षमता अब छैन। भोलि मैले के बोल्छु, भोलि मैले के निर्णय गर्छु र मेरो अवस्था भोलि के हुन्छ यिनीहरूलाई थाहा छैन कि। थर्कमानको अवस्थामा छन्। यो हिन्दी सिनेमामा कहिलेकाहीँ देखाउँछ नि तपाईँको दुख्ती नस, अनि तेरो यस्तो सूचना मसँग छ मैले भने मान्दैनस् हुन्छ नि, ब्ल्याकमेलिङ, त्यो अवस्थामा छन् यिनीहरू। थर्कमानको हो, मलाई त्यो लाग्छ।
त्यसैले प्रधानमन्त्री चाहिँ के ब्याकट्र्याक गर्दै हुनुहुन्छ जस्तो सबै त्यो अवस्थामा छन्। प्रधानमन्त्रीलाई चाहिँ एउटा हुनसक्छ उहाँको स्वास्थ्य उमेर त नभनौँ, स्वास्थ्यको कारणले मरे पनि मरौँला भन्ने चाहिँ होला, तर सक्नुहुन्न उहाँले गर्न। तर स्वास्थ्य पनि उहाँ स्वयंको कुरा अनुसार त अब जुङ्गा पनि कालो पलाउन थाल्यो भन्ने थाले भनेपछि त म हृष्टपुष्ट छु स्वस्थ छु भन्ने अभिव्यक्ति हो, त्यस्तै दिन्छ नि त। तर सक्नुहुन्न गर्न। म मरे पनि मरौँ जेसुकै होस् भनेर पनि गर्न सक्ने अवस्थामा छैन, किनभने एउटा मात्रै छैन हालिमुहाली गर्ने, धेरैवटा शक्तिहरू छन्। भनेको उहाँको हातमा पनि कसैको हातमा केही पनि छैन, बिग्रेको त्यतिले हो। होइन भने के गर्न सक्नुहुन्छ उहाँहरू त्यसो भए? के पनि गर्न सक्नुहुन्न। अहिले जे छ देश साधन स्रोत लिनुहोस् खानुहोस् लुट्नुहोस्, मैले अघि नै भने सुरुमा तिनटै तहमा भ्रष्टाचार गरिसक्यो, सबै तहलाई भ्रष्ट पारिसक्यो। मैले फेरि राजनीतिको मात्रै कुरा गर्दिनँ, सिङ्गो समाज भ्रष्ट छ। तपाईँले अघि भनिहाल्नु आर्थिक सामाजिक सांस्कृतिक। तपाईँको प्राध्यापकले पढाउँदैन, विद्यार्थी पढ्दैन, वकिलले फटाइ गर्छ, व्यापारीले मिसावट गर्छ। को चाहिँ पेसागत मान्छे इमान्दार छ? किसानले पानीमा दुध मिसाउँछ, दुधमा पानी होइन भनेको सम्पूर्ण समाजलाई हामीले भ्रष्ट पारेछौँ। के गर्न सक्नुहुन्छ? यही भ्रष्ट सबै भएको ठाउँमा मिल्ने खाने त्यति मात्रै जबसम्म सकिन्छ त्यति मात्रै प्रयास उहाँहरूको। मलाई लाग्दैन यसको मतलब आजको भोलि नै केही भइहाल्छ मैले भनिरहेको होइन, समय लाग्छ, किनभने सुस्त गतिमा अगाडि बढ्दैछ। भनेपछि अहिलेको हाम्रो जुन परिस्थिति छ अवस्था छ यहाँ हुने नै यस्तै हो अहिलेलाई। तर यसको मतलब वर्षौं जान्छ, झगडा हुन्छ, लडाईँ हुन्छ, आरोप हुन्छ, प्रत्यारोप हुन्छ, मुठभेड हुन्छ, भ्रष्टाचार हुन्छ र सब मुखदर्शक हुन्छन्। तर हो र त्यही स्थितिमा एउटा यस्तो बिन्दुमा हामी पुग्छौँ केही महिनामा वा एकाध वर्षमा जतिखेर तपाईँको ठुलो हिंसामा देश जान सक्छ। कस्तो मलाई थाहा छैन, म मोडुस अपरान्डी जान्दिनँ। अहिले म तपाईँको विभिन्न भेरिएबलहरू हेर्दाखेरि चारैतिरबाट नेपालमा जातीय द्वन्द्व वा राजनीतिक रूपमा हिंसा तपाईँलाई गाह्रो छैन। हेर्नुहोस् नेपालमा बन्दुक बोकाएर एउटालाई क्रान्ति सुरु गराइदिनलाई गाह्रो छैन लगानी गरिदिएपछि। यो देशमा अहिले विकल्प खोजिएको छ। नेपालमा छिटो छिटो यस्ता परिवर्तनहरू गरिएको र करिब करिब 10 देखि 12 वर्षको बिचमा प्रणाली परिवर्तन भएका हाम्रा उदाहरणहरू रहेका छन्। त्यस्तै खालको चाहनाले हुन सक्छ अहिले फेरि त्यस्तै परिवर्तनको चाहना मानिसहरूमा देखिन थालेको छ। यसले नेतृत्व पाएको छैन, सवाल यति मात्रै हो। अर्को महत्त्वपूर्ण कुरा अहिले हामीले खोजेको यो प्रणालीको विकल्प हो कि अहिले हामीले खोजेको यही प्रणाली अन्तर्गतकै सुशासन, यो महत्त्वपूर्ण सवाल रहेको छ। अहिलेसम्म मानिसहरूले यही प्रणाली अन्तर्गत सुशासन खोजेका हुन्। कतिपय मानिसले संघीयतामा प्रश्न उठाएका छन्, तर यदि ती अवयवहरू यो संविधानले परिकल्पना गरेकाहरूले यदि राम्रोसँग काम गर्न सकेको, जनताको सेवा दिन सकेको भएदेखि थोरै अवधिमा पनि यिनीहरूले राम्रो माया पाउने थिए। जस्तो भर्खरै अर्थमन्त्री भएका छन् विष्णु पौडेल, उनले 2-3 वटा सुधारका काम गरेका छन्। साँच्चै भन्ने हो भनेदेखि पुस्तक आयात गर्दाखेरि लगाइएको कर ठिक कि बेठिक भन्नेमा अहिले पनि बहस भएको छ। तर हिजोको सरकारले लगाएको त्यो कर अहिले अर्थमन्त्रीले हटाइदिएका छन्। बिमा शुल्क 1 हप्ताभित्र दिने भन्ने उनले नीतिगत निर्णय गराएका छन्। यस्ता साना साना कुराहरू जुन गरिएको छ त्यो साना कुराबाट पनि सरकारले प्रशंसा पाउँदो रहेछ। यसैबाट पनि बुझ्न सकिन्छ कि सानो कामबाट ठुलो सुधार हुँदो रहेछ भनेर। तर सरकार यस्ता मसिना कुराहरूतर्फ ध्यान दिइरहेको छैन, जसले गर्दा केवल सरकारमाथि प्रश्न उठिरहेको छैन, यो व्यवस्थामाथि प्रश्न उठिरहेको छ। सरकारले राम्रोसँग काम गर्न सकेन भनेदेखि प्रश्न सरकारमाथि मात्र होइन व्यवस्थामाथि उठ्दो रहेछ। हामी कहाँ जस्तो राजनीतिक सङ्क्रमण भएको देशमा यस्तै खालको अवस्था हुन्छ। संसारमा ट्रम्पले विश्वमा जसरी काम गरिरहेका थिए, अमेरिकामा सबैभन्दा बढी आलोचित उनी नै थिए, तर 4 वर्ष अमेरिकाले सही र चुनावको प्रक्रियाबाट उनलाई विस्थापित गर्यो। हामी त्यो प्रक्रियामा अझै पुगेका छैनौँ। हामी यो व्यक्तिको
असक्षमतालाई प्रणालीसँग जोडिरहेका छौँ, जसले गर्दा अहिले प्रणालीमाथि प्रश्न उठिरहेको छ। अब प्रश्न उठ्छ राजनीतिक नेतृत्वमाथि, प्रणालीलाई नै दुर्घटनामा पार्ने कि आफूलाई सच्याउने? यति एउटा प्रश्न मात्रै यी राजनीतिक नेतृत्व र सरकारमाथि उठिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।